सर्वमंगलं मंगले सर्वार्थ साधिके शरणैकं तर्भ्यैकं गौरी नारायणं नमस्तुते। शुभ प्रभात, नमस्कार। दर्शकबिन ज्योतिष दर्शन कार्यक्रम को पर्खाई में बस्नुभएका स्वदेश तथा विदेश में रहनुभएका संपूर्ण दर्शकवृन्दहरुमा यहो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म यहो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश, विदेश, सरकारी जागिर, सन्तानानी, नक्सानी, व्यापार, व्यवसाय, जुनसुकै विधि, पद्धति, ग्रह, दशा, नक्षत्र, कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भइगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको। दर्शकवृन्द, अब सुरु गरौँ आजको ज्योतिष दर्शन कार्यक्रम। यस्तै तपाईँहरूले 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश, विदेश, सरकारी जागिर यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ अथवा सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ अथवा फोनबाट, व्हाट्सएप, भाइबर, इमो, भोतिममा जानकारी लिन चाहनुहुन्छ भने सम्बन्धित गुरुको फोन नम्बर 98699 36650 सम्पर्क राख्न सक्नुहुन्छ। र हामीलाई पनि न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबिल चौक सम्बन्धित गुरुको फोन नम्बर 98681 63536 बिहान 10 बजेदेखि बेलुका 5 बजेसम्म विभिन्न दूर दराज, कुना, कन्दरा, स्वदेश, विदेशबाट जहाँबाट पनि सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै तपाईँहरूकै जीवन पद्धति, ग्रह, दशा, नक्षत्र, कर्णवेदहरूकै बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको। तपाईँ पनि आफ्नो कार्यक्रममा सहभागी भएर आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश, विदेश, सरकारी जागिर यावत कुराको बारेमा जानकारी लिन सक्नुहुन्छ। यस्तै हामीले विभिन्न धार्मिक शास्त्र अध्ययन पनि गर्छौँ र विभिन्न शास्त्र विधि पद्धति पनि गर्छौँ। यस्तै हामीले यी पुराणहरू पनि मानिसको जीवन मृत्युपछि सुनाउने गरिन्छ, के कारणले किन सुनाइन्छ भनेको छ। यस्तै एक समयको कुरा हो, अनिमिष नाम गरेका नैमिष्य सारण्य क्षेत्रमा 1000 वर्ष अवधिको यज्ञ आरम्भ गरेर बसेका सुतजी सनकादि थिए। 1000 वर्ष भनेको 1000 वर्ष, अब अहिले त 7 दिन, 1 महिना, 100 वर्ष त गर्न कस्तो हुन्छ। अब सत्ययुगका कुरा हो, सत्ययुगमा 1000 वर्ष यज्ञ गरेर बसेका सुतजीलाई सनकदि ऋषिले आदरपूर्वक सोध्नुहुन्छ वर्माजीलाई, हजुरबाट हामीले यो देवलोक जन्मलोकमा जन्मिसकेपछि देवलोकको बारेमा त सबै कुराहरू बुझ्यौँ, जान्यौँ, र हजुरले जन्म, कर्म, उद्देश्य, सत्मार्ग, बन्धु बान्धव, इष्ट मित्र, दाजु भाइ, विवाह, सन्तान, संस्कार, रीतिरिवाज, चाल चलन, परिवेश सबै कुराहरू त सिकाउनु भयो, तर अब यो चाहिँ जीवन वास्तवमा मृत्यु भइसकेपछि के हुन्छ, अब यम मार्गको तर्फको यात्रा र त्यसको यात्राको पीडा कस्तो हुन्छ, मानिस पनि मर्छ, यो कुरा पनि दुर्वसत्य कुरा हो, जन्मिसकेपछि मृत्यु हुन्छ, तर मरिसकेपछि पनि यो के हुन्छ, कस्तो हुन्छ, त यसको बाटो के छ, उद्देश्य के छ, यसबारे त बताउनुहोस् भनेर सुतजी स्वामीलाई ब्रह्माजीलाई सोध्नुहुन्छ गरुडले। यसरी गरुडले सोधिसकेपछि यात्राको पीडा अति, त्यस पीडाका कारणहरू के छन् त, पीडा त नराम्रो हुन्छ, यात्रा मरिसकेपछि नर्ग स्वर्ग भन्नुभयो तपाईँले, त्यो के कारणले हुन्छ, किन हुन्छ त, हुनुपर्ने कारण के हो र त्यसबाट बस्ने उपाय केही छन् कि नहीं त भन्ने इच्छा भएकोले सम्बन्धमा भगवान् विष्णुसँग गरुडले सुतजी स्वामीले 10 औँला जोडी विन्तीपूर्वक प्रार्थना गरी सोध्नुहुन्छ भगवान् विष्णुलाई, यममार्गको बाटो कस्तो छ र कथा के हो त, वास्तवमा मरिसकेपछि मानिसले हरेक रूप हुनुपर्ने, सुख दुःख हुने, स्वर्ग नर्ग हुनु, प्रति कार्य हुनुपर्ने, यसको कारण के हो भनेर विष्णुलाई सोध्नुहुन्छ। यस्तै भन्दा दर्शन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कादेको हुन्छ, उहाँलाई स्वागत। हेलो, हजुर नमस्कार। हेलो, हजुर नमस्कार गुरुजी। हेलो, हजुर नमस्कार। हेलो नमस्कार हजुर। हजुर, यता जुम्लाबाट, जुम्ला सिन्धामणि ठाउँबाट। हजुर भन्नुहोस्, कसको बारेमा? मेरो आफ्नै बारेमा, मेरो नाम चाहिँ भानुभक्त उपाध्याय। भानुभक्त उपाध्याय आउँछ, आउँदैन, डेट अफ बर्थ भन्नुहोस्, जन्मेको साल महिना गति भन्नुहोस्। साल मेरो 2023 साल
हजुर साल 2023 साल चैत्र 19 गते राति 9 बजे पछाडि 9:30 बजे हाँ जन्मजिल्ला जन्मजिल्ला जुम्ला 2023 साल अनि तपाईँको 12 महिना 19 गते अनि के बारको जन्म यहाँ त धनु राशि आउँछ त शनिबार हो के राशि हेर्नुहुन्छ मैले अहिले धनु राशि हेरिराखेको छु अनि धनु राशि आउँछ शनिबारको जन्म अनि तपाईँको सरकारी जागिर दिइरहेछ सरकारी जागिरमा समस्या आउँछ सन्तानबाट धोका पाइन्छ भन्छ अनि तपाईँको त जन्मदिने मातापितालाई हानि नक्सानी गरिसके जस्तो भन्छ त सूर्यग्रहण छ भयो कि नै पिता पनि हुनुहुन्न माता पनि हुनुहुन्न अँ मातापिता पनि माथि स्वर्गवास पठाइसक्नु भयो अनि तपाईँले दुई विवाह पनि गर्नु आहा हजुर विवाह छ विवाह भएर बच्चा छ दुई विवाह गर्नु आएछ हजुर विवाह गरिसके ए हजुर दुई विवाह गर्नु हो कि नै दुईवटा होइन एउटै हो अनि छोरा कति छन् एउटै हुन् कि दुईवटा छोरा दुईवटा अनि तपाईँले सरकारी जागिर खाएर छोड्नु भयो छैन जागिर छैन सरकारी यो टेलिभिजन हेर्दै गर्नुहोस् उहाँले भन्नुभएको छ 2023 साल 12 महिना 19 गते शनिबार परेको छ मूल नक्षत्र तेस्रो चरण भीबाट नाम उठेको छ मूल नक्षत्र तेस्रो चरण भीबाट नाम उठेको छ राशिमा कुम्भ धनु राशि छ मूल नक्षत्रले धेरै सन्तानहरूमा पनि समस्या आउँछ भन्छ यो मूल नक्षत्रको चौथो पाउमा जन्मुभएको छ सरकारी जागिर खाने भयो कि र जागिर खान गएर छोड्नु भयो कि एक दुई महिना खाएर छोड्नु भयो त्यो लेखेर राख्नु होला तपाईँले कुनै पुलिस आर्मी अथवा कुनै करारमा अथवा कुनै एयरपोर्टमा अथवा काहीँ तपाईँले सरकारी जागिर खाएकै हुनुपर्छ यदि नभए तपाईँले वृद्ध भत्ता सुनिश्चित खानुहुन्छ तपाईँको मूल नक्षत्रको शान्ति गर्नु होला तपाईँको लग्न स्थानको मालिक 12 स्थान बसेछ घरमा आगलागी हुन्छ जन्म घरमा बस्न दिँदैन दुई तिन विवाह हुन्छ लग्नको मालिक 12 स्थानमा बस्यो भने चाहिँ घरदेखि टाढा गएर बसाइसराई गर्नुपर्छ सुर्खेत नेपालगञ्ज कतातिर छ अब भविष्य दुर्शी स्थानमा चन्द्रमाले थन्काइ नसक्ने धन दिन्छ दुर्शी स्थानको चन्द्रमा केन्द्रिक योग छ केन्द्रिक योगले आमालाई छिटै हानि नक्सानी पुर्याउँछ हातमा धन टिक्न दिँदैन पैसा बहुत कमाइ हुन्छ तेर्सोमा कुनै गरेको छैन चौथी स्थान बुध छ चौथी स्थान बुधले ब्याङ्क म्यानेजर सिओ एकाउन्टेन्ट अडिटर बनाउँछ दशमी पञ्चमी स्थानमा सूर्य र शनि छ पञ्चमी स्थानको सूर्य र शनिले सूर्यग्रहण हुन्छ सूर्यग्रहणले थाई जागिर हुँदैन अस्थायी जागिर खाएर चित्त बुझाउनु पर्छ पञ्चमी स्थानको सूर्यग्रहणले सन्तानबाट धोका पाइने पितालाई छिटै हानि नक्सानी पुर्याउने छैटौँ स्थानमा राहु र शुक्र हमात्योग छ हमात्योगले अरबौँ खरबौँ धनु सम्पत्ति धर्काले खाइदिन्छ पति पत्नीमै सम्बन्ध राम्रो हुन दिँदैन जग्गा जमिन पैतृक सम्पत्तिमा बाँझो रहने ऐलानी हुने भन्छ धन सम्पत्ति अर्काले लगाएर खाइदिने जन्मभूमि त्यत्तिकै छोडेर हिँड्नुपर्ने भविष्यमा भन्छ सप्तम अष्टममा कुनै गर्छन् भाग्यस्थान बृहस्पति छ भाग्यस्थानको बृहस्पति उच्चको छ तपाईँको तराईतिर घर भइसके जस्तो देखिन्छ दशम एघारमा कुनै गर्छन् बाह्रौँ स्थान मङ्गल छ तपाईँ माङ्गलिक हुनुहुन्छ पति पत्नी बिच सम्बन्ध राम्रो हुने श्रीमतीको आफ्नो केही सर्जरी अपरेसन हुने केतु र मङ्गल दुर्घटनायक छ बाह्रौँ स्थानको केतु पञ्चम स्थानमा सूर्य र शनि डक्टर बन्ने भाग्य स्थानको बृहस्पति उच्चबाट भाग्यमानी मान्छे अब यो सूर्यग्रहण चन्द्रग्रहण चाहिँ गरको शान्ति गर्नु होला अनि कारण पनि तपाईँले जागिर खाइन भनेर गप त गर्नुभयो तपाईँले कुनै ब्याङ्कतिर सङ्घ संस्थातिर कुनै प्रोजेक्टतिर अथवा कहीँतिर अथवा जीविस नगरपालिकामा अथवा वडा अध्यक्ष केही भएको हुनै पर्छ अब तपाईँले भन्नुभयो 2023 साल अब 23 सालले 57 वर्ष हुँदै हुनुहुन्छ तपाईँ अहिले तपाईँको परिस्थिति ठिक छैन तपाईँले 49 वर्षदेखि 58 वर्षमा राहु ग्रह चलेको छ राहु बाहु खाऊ गृह त्यागम सर्पवासम कुलत सुदनम यदि राजनीतिमा लाग्नुभएको छ भने राम्रो होला नत्र भने घर गृह च्यान्ज हुने बसाइसराई गर्न मन लाग्ने स्वास्थ्यमा समस्या आउने दाजुभाइ इष्टमित्र बन्धुबान्धव कसैलाई गुमाउने शोक बेहोर्नुपर्ने भन्छ आफ्नै पनि पिसाब युरिएसिस सम्बन्धी राहु ग्रह चलाएको छ अर्काको देशमा पाइला टेक्यो भने ठिक हुन्छ भनेको छ राहु ग्रह चलिरहेछ हामीले तपाईँलाई यिनै विधि पद्धति ग्रह दशा नक्षत्र कर्ण भेदहरूकै बारेमा जानकारी गराइरहेको छ त्यसो भएर यो यममार्ग भनेको के मृत्यु यमराज भनिन्छ यममार्गको बाटो कथा सुनाउनुहोस् भनेर भगवान् विष्णुलाई गरुडजीले प्रार्थना गर्नुहुन्छ र भगवान् विष्णुले भन्नुहुन्छ आफ्नै अधीनमा रहेको अति सजिलैसँग भन्न सकिने
आफ्नै अधीनमा रहेको जिब्रोबाट अति सजिलैसँग भन्न सकिने भगवानको नाम नलिने धिक्कारपूर्ण जीवन बिताउने र बाँच्ने तिनै पापीहरू चाहिँ नरक जान्छन् र अधोगति जान्छन्। सत्सङ्गत नगर्ने दुष्ट कार्य गर्ने विद्याबुद्धि धन सम्पत्ति इज्जतमान प्रतिष्ठामा समस्या ल्याइदिने र अर्काको व्यभिचारी गर्ने धनमा घमण्ड गर्ने अनेक प्रकारको जाल झेल गरी अल्म ल्याउने अरूलाई र संसारिक सुखका लागि मरिमेटी गर्ने दैविक कामको लागि अशुद्ध बोल्ने र अशुद्ध चीज वस्तुहरू खाने र अशुद्ध कामहरू गर्ने देश राष्ट्रको लागि हानि नोक्सानी पुर्याउने यस्ता व्यक्तिहरूको नरकवास हुन्छ र कस्ता व्यक्तिको धर्म कर्म गर्ने कस्ता व्यक्तिको स्वर्गमा वास हुन्छ त भनेर भगवान् विष्णु भन्नुहुन्छ भन्दाखेरिमा सबैलाई आचरण व्यवहार नीति सिद्धान्त कुशल कार्य गर्ने भित्री आत्मसन्तोष हुने र शुद्ध आचरण व्यवहार हुने र दुराचारी नगर्ने र असत्य कुराहरू नगर्ने नियम कानुनको पालना गर्ने मान्छे मात्रै स्वर्ग जान्छ। यो नियम कानुनलाई बेच्ने किन्ने खाने राष्ट्रलाई उ गर्ने यी पनि अपराधी हुने यिनी पनि नरक नै बास हुन्छ भविष्यमा भनेको छ शास्त्रमा। त्यसो भने यी कामहरू चाहिँ गरियो नरक जाने काम गरियो तर यसबाट बच्नको लागि दान गर्नुहोस् पुण्य गर्नुहोस् तीर्थ गर्नुहोस् व्रत गर्नुहोस् काशी गर्नुहोस् यज्ञ गर्नुहोस् शान्ति स्वस्ति गर्नुहोस् स्वर्गवास हुन्छ। धर्म कर्म दया दान पुण्य गर्नुहोस् ईश्वर भक्ति गर्नुहोस् ध्यान दिनुहोस् स्वर्ग जानुहुन्छ। यदि गर्नुभएको छैन भने तपाईँहरूको अधोगति नरकमा वास हुन्छ भनेर भगवान् विष्णु भन्नुहुन्छ। त्यसो भएर सुख दुःख भन्ने कुरा त मान्छेले आफैले आर्जन गर्ने हो, कर्मले आफैले आर्जन गर्ने आफैले उपभोग पनि गर्ने हो, कर्मले आर्जन गर्ने भोग पनि आफै गर्छ। त्यसरी आफ्नै दुष्कर्मका कारण मानिसको जीवन अनेक रोग लाग्छ र बाधा पनि हुन्छ पीडा पनि हुन्छ बुढ्याइँ चाहिँ पनि आउँछ मानिसको जीवनमा बुढेसकाल पनि आउँछ नआउने होइन र बुढ्याइँ पनि आउँछ र बाँच्ने प्रबल इच्छा त हुन्छ। जस्तो मानिस 100 वर्ष 100 वर्ष बाँचे पनि उसको चाहिँ घरले आ बनले आइजाइज घरले जाजा भन्दा पनि उसको प्रबल बाँच्ने इच्छा हुन्छ। तर त्यो हुँदा हुँदै पनि के हुन्छ त उसको मृत्यु सुनिश्चित हुन्छ। त्यसो भएको कारणले के भन्छ भने उसको नजिक वरिपरि बसेर भगवान् भक्तिको ज्ञान गाए पनि गुणगान गाए पनि उसको सेवा गरे पनि मृत्युले पासो फाँकेरै छोड्छ र यसै 100 घडी पला पनि उसको समयमा घडी पला भनिन्छ कि यो ज्योतिष शास्त्रमा जब उसको मृत्युको पीडा आइसक्यो भनेपछि 100 वटा सापले टोके जत्तिको पीडा 100 वटा सूर्य उदाए जत्तिको गर्मी र 100 किलाहरू शरीरमा घोपे जति तडपिन्छ अरे मान्छे जब मर्ने बेला प्राणले जाने बेला र 100 विषालु सापले टोके जस्तै हुन्छ। एउटा सर्पले टोके त मान्छेलाई कस्तो हुन्छ 100 सर्पले टोके जस्तै 100 वटा सूर्य उदाएर पोले जस्तै एउटा सूर्यले त यत्रो चाहिँ गर्मी बनाउँछ भने र उसको वरिपरि शोक र सुर्ता गरे पनि कालाले पासो फाँकेरै छोड्छ। त्यसो भएर भगवान् विष्णु भन्नुहुन्छ तिमीले राम्रो कर्म गर्छौ राम्रो गर्छौ तिमीलाई नै राम्रो हुन्छ स्वर्गमा पनि र नराम्रो कर्म गर्छौ यो नराम्रो कर्म गर्छौ भनेपछि यसको विधि पद्धति गरेपछि तिमी चाहिँ स्वर्गमा जान सक्छौ भनेर भगवान् विष्णुले गरुडलाई बताउनुहुन्छ गरुड पुराणको 1 अध्याय। त्यसो भएर हामीले जन्मेदेखि जति जति कर्महरू गर्छौँ यो सबै नै ग्रहका विधि मान्छेको जन्मेदेखि मृत्युसम्म जति कर्महरू गरिन्छ यो सबै ग्रहका विधिभित्र पर्छ। अब बुझ्ने मान्छेलाई नबुझ्ने मान्छेलाई गाउँघरतिर कहाँ आज चाहिँ सत्यनारायणको पूजा छ अरे त्यो घरमा जाउँ भनेर जानुहुन्छ तपाईँ सूर्य ग्रहले दुःख दिएमा हरिवंशको पुराण लगाउनु होला सप्ताह नभा लगाउनु होला चन्द्रमाले दुःख दिएमा लक्ष्मीलाई मान्नु होला शिव अर्चना गर्नु होला शिव भगवान्को व्रत लिनु होला
मंगल ग्रहले दुःख दिएमा घरमा रुद्राभिषेक गर्नु होला भनेर भनिएको छ शास्त्रमा। त्यो घरमा रुद्री गर्ने सत्यनारायणको पूजा गरे पनि यो ग्रहको विधिभित्र पर्छ। जस्तो तपाईँहरूले 84 पूजा गर्नुहुन्छ नि, कोही 84 वर्ष पुग्यो, 80 कटेपछि गर्न मिल्छ मिल्न त, किनभने 80मा लागिसकेपछि त 84 गर्न मिल्छ। त्यो 84 पूजा गर्दाखेरि त्यहाँ के को पूजा हुन्छ पहिला सोध्नुहोस् त। अर्को कुरा, जो मान्छेले आफ्नो चाहिँ वृक्षेश्वर गर्छ नि, काजकिरी आफै गरेर जान्छ, छोरा पनि छैन छोरी पनि छैन भनेपछि त्यहाँ के को पूजा हुन्छ? त्यहाँ नवग्रहको पूजा हुन्छ सबभन्दा पहिला। 84 पूजा गर्ने थाहा, त्यहाँ नवग्रहको पूजा हुन्छ, ब्रह्मा विष्णु महेश्वर शिव गणेश नवग्रहको यन्त्र हुन्छ, अनि त्यसपछि अरू कार्य हुन्छ। त्यसो भएर ब्रह्मा विष्णु महेश्वर, ब्रह्माजी विष्णुजी महेश्वर शिव गणेश भनेको यी पञ्चदेवता, शिवजी भनेको सूर्य, गणेशजी भनेको मङ्गल ग्रह, ब्रह्मा विष्णु भनेको बुध ग्रह। अब बुझ्ने मान्छेलाई, नबुझ्ने मान्छेले त ब्रह्माजी काशी शिवजी शङ्कर भगवान् गणेशजी जे भन्दा पनि हुन्छ। हामीले तपाईँलाई यिनै विधि पद्धति ग्रह दशा नक्षत्र कर्णवेदहरूकै बारेमा जानकारी गराइरहेका छौँ। यस्तै भने दर्शन, हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ काँधेको हुन्छ उहाँलाई स्वागत। हेलो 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 नमस्कार हजुर। नमस्ते हजुर, सुन्नु भएको छैन हजुर? हजुर भन्नुहोस्, कहाँदेखि होला? उदयपुरबाट। हजुर उदयपुरबाट। उदयपुरबाट हजुर हजुर भन्नुहोस्, कसको बारेमा? म आफ्नै बारेमा। जन्म साल महिना कति बताउनुहोस्? 2037/12/20। बाह्र महिना 20 गते समय भन्नुहोस्। समय 9 बजे। बिहान बेलुका? बिहानमा। जन्म जिल्ला? उदयपुर। 2037/12/20 बिहान 9 बजे जन्म जिल्ला उदयपुर? हजुर। यहाँ त तपाईँको बिहिबारको जन्म आउँछ, के राशि हेर्नुहुन्छ? बिहिबारको जन्म कुम्भ राशि भनेर हेरिया छ। अनि बिहिबारको जन्म कुम्भ राशि, तपाईँले चाहिँ ग्रहका शान्ति स्वस्ति गर्नुभयो भने जागिर हुन्छ, थाई जागिर, नत्र अस्थायी जागिर खानेर व्यापार गर्ने भन्छ त। व्यापार अलिअलि छ, अस्थायी जागिर। थाई जागिर छैन होइन त हजुर? थाई जागिर छैन। अनि सन्तान कति छन्? सन्तान त अल्प सन्तति, छोरा त एउटै हुन्छन् भन्छ, तर बृहस्पति बुधको घरमा बसे त दुईवटा दिनुपर्ने हो, एउटा खान कि दुईवटा? तिनवटा। उद्योगपति बन्ने, अरबपति, खरबपति बन्ने योग छ कुण्डली, तर चाहिँ तपाईँलाई भाग्यस्थानमा राहु केतु भएको हुनाले तपाईँको भाग्य उदय हुन बल्ल लाग्छ। यो टेलिभिजन हेर्दै गर्नुहोस्, सबै कुरा बताइदिनु पर्छ। उहाँले भन्नुभएको छ 2037/12/20 बिहिबार परेको छ। सतविसा नक्षत्र तेर्सो चरण शिवबाट नाम उठेको छ। सतविसा नक्षत्र तेर्सो चरण शिवबाट नाम उठेको छ, राशिमा कुम्भ राशि छ। यो सतविसा नक्षत्र भनेको राहुको नक्षत्र, आफूभन्दा पछाडि भाइ बिना आउँदैनन्, आए भने ढिलो आउँछन्, आफूभन्दा पछाडि बहिनी आउँछन् अथवा आफ्नो दाई भाइ दिदी बहिनी एउटा केही खेर पनि जान्छ भनेको छ, भयो भएन। तपाईँको लग्न वृक्ष लग्नबाट सुरु छ, लग्नको मालिक 11 स्थान बसेछ, लग्नको मालिक 11 स्थान बसेपछि राजा समानकै भन्छ। लग्न स्थान दोस्रो स्थान कुनै गर्छन्, तेर्सो स्थानमा राहु भाग्य स्थान केतु, तेर्सो स्थान केतु भाग्य स्थानको राहुले हातखुट्टा शिरमा चोटपटक लाउँछ, भाग्य उदय ढिलो गराउँछ, बन्धु बान्धव दाजुभाइसँग सम्बन्ध राम्रो हुँदैन, आर्थिक लेनदेनको कारणले वैचारिक द्वन्द्व हुन्छ। यो राहु केतुको शान्ति गर्नुहोस्। चौथो स्थान कुनै गर्छन्, पञ्चम स्थान बृहस्पति छ, पञ्चम स्थानको बृहस्पतिले विद्या बुद्धि धन सम्पत्ति सबै दिन्छ, शनि र बृहस्पति विवादित छ, धेरै पढ्न दिँदैन। पञ्चम स्थानमा बृहस्पतिसँग शनि मिल्यो भने के हुन्छ? धर्म कर्म परिवर्तन गर्न मन लाग्छ, राधे गाधे यस्तै कृष्ण प्रणामीतिर जान मन लाग्छ, कहिलेकाहीँ त क्रिस्चियनतिर पनि हिँड्न मन लाग्छ। पञ्चम स्थानमा शनिले 8 या 12 भन्दा मात्र पढ्न दिँदैन, मिहिनेत गरेर पढ्नु भने डक्टर बनाउँछ। बृहस्पति र शनिले जहाँ जग्गा जमिन किन्यो, घर जग्गा जमिन साथ सिमानामा विवाद आएको आई गर्छ। छैटौँ सातौँ आठौँमा कुनै गर्छ भाग्य स्थान केतु, दसौँ स्थानमा चन्द्रमा, दसौँ स्थानको चन्द्रमाले व्यापारी बनाउँछ, कृषि भेटनेरी पढो भने राम्रो, दुध सम्बन्धी व्यापार गरौँ भने राम्रो, खाद्य खुद्रा। 11 स्थानमा 4 ग्रह, 11 स्थानको 4 ग्रहले कुल दीप कुलको राजा, 11 स्थानमा सूर्य र बुध बुधातिथि एक सरकारी जागिर बृहस्पतिको घरमा, सूर्य र शुक्रले टेक्निकल आइटी इलेक्ट्रोनिक कम्प्युटर डक्टर इन्जिनियर, 11 स्थानको शुक्र र मङ्गलले महँगो गाडी चढेर हिँड्ने, बुध र मङ्गलले राष्ट्रपति योग पति त्याग योग श्रीमतीसँग कुरोकानी नमिल्ने,
राजनीतिमा लागि मन्त्री हुने, विदेश गएपछि विदेशी नागरिक हुने। एघारौँ स्थानको सूर्य र मङ्गल ज्वालायोग, ज्वालायोगले सरकारी जागिर हुन दिँदैन, भए पनि पिन्सिङ पाक्न दिँदैन। सूर्य र शुक्रले टेक्निकल पितालाई छिटै हानि नोक्सानी पुर्याउँछ, अथवा पिताको स्वास्थ्यमा अथवा ससुराको स्वास्थ्यमा। एघार स्थान बुध र मङ्गल राष्ट्रपति योगले अलिकति श्रीमतीले केही स्वास्थ्यमा समस्या ल्याउँछ कि। अब शनि र बृहस्पति विवादित योगको शान्ति गर्ने, राहु केतुको शान्ति गर्ने, सूर्य र मङ्गल ज्वालायोगको शान्ति गर्ने, बुध र मङ्गल राष्ट्रपति योगको शान्ति गर्ने, सूर्य र शुक्रको शान्ति गरे थाई जागिर भइहाल्थ्यो के? यस्ता अस्थायी जागिर खाएर चित्त बुझाउनु पर्थेन। एउटा कुरा, अर्को कुरा के छ भन्दाखेरि, गाग्रीको मल घाग्राले खान्छ अरे भन्छ कि। त्यो राम्रोसँग घर शान्ति गरिदिए त अब त्यहाँको हाकिमले अथवा परापूर्व कालमा ल यति वर्ष सेवा सुविधा गरेकालाई थाहै गराउने, अथवा तपाईँलाई चाहिँ आन्तरिक परीक्षा लिएर थाहै गराउनुपर्छ भन्ने कुरा हुन्थ्यो। अब के भन्थ्यो अरे भनेपछि, एउटा ब्रह्मा विष्णुले भन्नुहुन्छ, ब्रह्मा विष्णुले भन्नुहुन्छ तिम्रो चाहिँ भाग्य चाहिँ आउँ छ नौ अब होइन, तर तिमीले चिन्नै चाहन्नौ भन्छौ त्यस्तै। अब राजा समानकै बन भन, राजा भने के अरे, तिन पाँचवटा छोरा जन्माउने, राम्रो गर्ने, भविष्य राम्रो हुन्छ। अब 25 वर्षदेखि 33 वर्ष नराम्रो गर चलो, अब अहिले 44 वर्षमा के गरेर चल्या छ, यहाँभन्दा अगाडि मङ्गल गरेर चल, मङ्गल गरेरले हड्डी नसा ढाडको समस्या आउने, मातापिता स्वास्थ्यमा समस्या आउने। अब 44 वर्षदेखि 48 वर्षसम्म राम्रो गरेर चल्या छ, 44देखि 48सम्म राम्रो गरेर चलेपछि बुध गरेर चलेपछि घर बनाउनु, जग्गा किन्नु, घरका डेकोरेसन चेन्ज गर्नु, थाई जागिरमा केही नाम निक्लिन्छ कि थाई जागिर गराउँछ कि भन्ने आशमा बस्नु भन्छ। नेपाल सरकारले थाई जागिर यति वर्ष सेवावारी अवधि गरेकालाई दिन्छ कि भन्ने, त्यही हो। अब बुध गरेर चल्दैछ, राम्रो समय आउँदैछ। यस्तै भन्दा दर्शन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो, नमस्कार गुरु। यस्तै भन्दा दर्शन, हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोडिनेछौँ, तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्। के तपाईँ ज्योतिषीय परामर्शको खोजीमा हुनुहुन्छ? काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र गोकर्णेश्वर नगरपालिका नारायणटारमा सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 98 68 16 35 36। के तपाईँ ज्योतिषीय परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिमका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र सुर्खेतको वीरेन्द्र नगरमा सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 98 68 93 66 50। इमो, बोतिम वा भाइबर र वाट्सएपमा सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै भन्दा दर्शन, हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो, म विराटनगरबाट। हेलो हेलो हेलो, नमस्कार हजुर। नमस्कार, मेरो छोरीको हेर्नुपर्ने जन्म मिति 2067 असार 4 गते। हजुर, बिहानको 7:30 बजे विराटनगर। बिहानको 7:30 हजुर हजुर, विराटनगर, जन्म जिल्ला विराटनगर, जिल्ला होइन, अब जिल्ला त मोरङ भयो। हजुर, अनि के बारको जन्म, शुक्रबारको जन्म हो तपाईँको छोरीको? हजुर हजुर। के सिंह राशि हेर्नुहुन्छ? हजुर, सिंह राशि। अब तपाईँको त छोरी जन्मिएपछि त भाग्य उदय भयो त हजुर। छोरी जन्मिएपछि त महालक्ष्मी योग लिएर आइन्, जागिर खानु, बिहा गर्नु, अब घर बनाउनु, जग्गा किन्नु, अनि त्यहाँबाट विदेश जानु, जागिर खाए, प्रमोसन हुने। तपाईँको छोरीको त धेरै राम्रो आयो, तर माताको अपरेसन हुन्छ भन्छ, भएको छ कि नै? भएको छैन। धेरै राम्रो छ हजुर, सूर्यग्रहण छ, तपाईँको थाई जागिर छैन, अस्थायी हो। अस्थायी नै हो, थाई हो, अस्थायी अस्थायी हो, अस्थायी जागिर हो, थाई जागिर छैन। महालक्ष्मी युक्त लिएर आएँ ल, यो टेलिभिजन हेर्दै गर्नु। उहाँले भन्नुभएको छ 2067 3/4 शुक्रबारको जन्म, पूर्व फाल्गुनी नक्षत्र, पहिलो चरण मोबाट नाम उडेको छ। पूर्व फाल्गुनी नक्षत्र पहिलो चरण मोबाट नाम उडेको छ, राशिमा सिंह राशि। चर लग्नबाट सुरु भएको छ, तपाईँको छोरीको विदेशको यात्रा हुन्छ। लग्ने स्थानमा शुक्र छ, लग्ने स्थानको शुक्रले दुश्मनलाई नाश गर्छ,
लग्न स्थान को सूर्य शुक्रले चंद्रमा को घर में ज्ञानी ध्यानी गुरु वर्ण को कराँच दुर्शी स्थान मंगल चंद्र में थन्काई नसक्ने धन आँच दुर्शी स्थान को मंगल चंद्र में महालक्ष्मी एक दुर्शी स्थान को मंगल ने पैतृक संपत्ति ध्यानी नक्सानी करने दातमुख बुद्धिभंगरा नमिलने भन्छ तर महालक्ष्मी एक भाग्यमानी तिर्सी स्थान शनि तिर्सी स्थान को शनि कन्या राशि में बसों शनि ने दाजू भाई भी हो दीदी बहनी भी हो एक्ल होने चौथो पांचों में कुने गर्छन् छैटौं स्थान केतु बाह्रौं स्थान में राहु सूर्यग्रहण सातौं आठौं में कुने गर्छन् भाग्य स्थान बृहस्पति भाग्य स्थान बृहस्पति बड़ा भाग्यमानी टाइम टिप्नु होला 16 वर्षदेखि 18 वर्ष 22 वर्ष भित्र अमेरिका अस्ट्रेलिया छिरिसक्ने थाई जागिर खाइसक्ने दसौँ में कुने गर्छन् 11 स्थान बुध छ 11 स्थान बुधले शिक्षक अडिटर बनाउँछ 12 स्थान में केतु र सूर्य सूर्यग्रहणले इलेक्ट्रोनिक इंजीनियर आईटी बनाउँछ 12 स्थान में केतु र सूर्य सूर्यग्रहणले पिता को सरकारी जागिर हुँदैन भए पनि पेन्सन पाक्न दिदैन 12 स्थान में केतु र सूर्य सूर्यग्रहणले इंटरकास्ट दुई तीन विवाह हुन्छन् 12 स्थान को केतु र सूर्य श्रीमानलाई छिटो हानि नोक्सानी पुर्याउँछ भनेको छ यो केतु र सूर्य सूर्यग्रहण को शांति गर्न होला अरु केही पनि गर्न पर्दैन तपाईकी छोरीलाई 6 वर्षसम्म शनि ग्रह चलेको छ 6 वर्षसम्म शनि ग्रह चलेपछि उल्का ग्रह चलेपछि घर चेन्ज हुने कोठा चेन्ज हुने पिता को जागिर में टाड़ा टाड़ा होने पिता को जागिर में चाहिँ करार हो भनेपछि फेरि छोडेर फेरि जोइन हुनु पर्ने 6 वर्षसम्म शनि ग्रह चलेको छ अब 6 वर्षसम्म शनि ग्रह चलेपछि तिर्सी स्थान में कन्या राशि में बसेको शनि ग्रहले धन दिन्छ शुभ फल दिन्छ यस्तै भन्दा दर्शिन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ काँदेको हुन्छ उहाँलाई स्वागत हेलो हेलो गुरु नमस्कार हेलो हेलो हजुर नमस्कार हजुर नमस्कार म तनहुँबाट हजुर भन्नुहोस् कहाँदेखि होला प्रभु म तनहुँबाट हजुर तनहुँबाट तनहुँ कहाँदेखि भन्नुभयो तनहुँ हेलो हेलो म तनहुँबाट हो क्या हेलो नमस्कार हजुर हेलो हजुर नमस्कार हजुर भन्नुस् कहाँ देखि हो हजुर भन्नुस् कहाँ देखि म तनहुँबाट हो मेरो छोराको लागि हो छोराको जन्म साल महिना कति भन्नुस् 2048 58 साल हजुर 3 महिना 14 गते बिहीबार साँझ 4 बजे 30 मिनट 2058 साल 3 महिना 14 गते बेलुका साँझ कति बजे 4 बजेर 30 मिनट जन्म जिल्ला तनहु 4 बजेर 30 मिनट जन्म जिल्ला तनहु हजुर अनि तपाईको छोराको बिहीबारको जन्म हो हजुर के राशि हेर्नुहुन्छ खै कन्या भनेको अनि तपाईको छोराको त सरकारी जागिर छ सरकारी जागिर खाने पुलिस आर्मी ब्रिटिस सिङ्गापुर नौकरी हुने जस्तो छ तर एक दुई चोटी फालिन्छ भन्छ त के गर्नु आहा हजुर तपाईका छोराको ब्रिटिस इन्डियन सिङ्गापुर लाउरे पुलिस आर्मीको जागिर दिन्छ भन्छ के गर्नु आहा नेपाल आर्मी हो त्यही हो यो टेलिभिजन हेर्दै गर्नुस् उहाँले भन्नुहुन्छ 2058 साल 3 महिना 14 गते बिहीबारको जन्म अस्था नक्षत्र कन्या राशि छ कन्या राशि हेर्ने लग्न स्थान मङ्गल माङ्गलिक चोटपटक दुर्घटना जागिर खाएपछि छोडेर आउने लग्न स्थान मङ्गलले पुलिस सेना आर्मी ब्रिटिस सिङ्गापुर नेपाल पुलिस आर्मी दुर्शी स्थान हो केतु दाँतमुख बुद्धिभङ्गरा समस्या आउने कोहीले केही खुवाइदिने सुर्ती चुरोट स्याम्बार खाने केही खाने आदत पनि हुन्छ यस्ता मान्छेको भनेको छ तेर्सोमा चौथो पाँचौँमा कुनै गरेको छैन छैटौँ स्थानमा शुक्र बाह्र छैटौँ स्थानको शुक्रले दुश्मनले आक्रमण गर्छन् सप्तम स्थानमा शनि र बुध प्रत्येक छ बनिसकेको काम बिग्रिन्छ दुई तिन विवाह हुने जेठो केटो इन्टरकास्ट विवाह हुने सप्तम स्थानको शनिले विदेशै लान्छ पुलिस आर्मीमा जारी खानु भएको छ जानुहुन्छ विदेश शनि र बुध प्रत्येक बनिसकेको काम बिग्रिन्छ अष्टम स्थानमा बृहस्पति सूर्य राहु छ राहु र बृहस्पति गुरुचण्डालोसले अरबौँ खरबौँ धन सम्पै धर्काले खान्छ यस्ताको हातमा धन टेक्न दिँदैन अष्टम स्थानको राहु र सूर्य सूर्यग्रहणले पिन्छिङ पाक्न दिँदैन राहु र बृहस्पति गुरुचण्डालोस राहुले एकचोटि पुलिस कस्टडीमा पनि जानुपर्छ भनेको छ नौ दसौँमा कुनै गर्छन् 11 स्थानमा चन्द्रमाले थन्काइ नसक्ने धन दिन्छ 12 कुनै पनि गर छैन तपाईँको छोरालाई
सत्र वर्षदेखि 23 वर्ष भद्रिका गरेर चल 18 वर्षदेखि जागिर खानु बिहा गर्नु सन्तान जन्माउनु पुलिस आर्मीमा हुनु राम्रो गरेर चलेछ। तपाईँका छोराले 23 वर्षदेखि 29 वर्षमा जागिर छोड्छन् कि जागिर छोडेर विदेश जान्छु भन्छन् कि केही समस्या आइलाग्छ लेखेर राख्नु होला टाइम। यो अष्टमी स्थानको बृहस्पतिले चाहिँ मुद्दा मामलो आइलाग्छ भनेको छ एउटा कुरा। अर्को कुरो केटी काण्ड आउँछ यस्ता मान्छेलाई अहिले पुलिस आर्मीमा जागिर खानुभएको छ बुध गरेर चलेछ ढुक्क भन्नुहोस्। 23 वर्षदेखि 29 वर्षमा जागिर छोडेर विदेश जान्छु भन्छन् कि जागिरमा छोड्छन् कि केही समस्या आउँछ कि पुलिस केस कहीँ केही केटी सम्बन्धी हेर्नु होला है। यो अष्टमी स्थानको बृहस्पतिले एकचोटि जेल पनि जानुपर्छ भन्छ। यो बृहस्पतिको पुष्पराल लाउनुहोस् राहु र सूर्य श्रीकरणको शान्ति गर्नुहोस् राहु र बुध राहु र बृहस्पति गुरु चण्डाल दोस्रो शान्ति गर्नुहोस् सप्तमी स्थानमा शनि र बृहस्पति विवादी देव छ यो विवादी देवको शान्ति गर्नुहोस्। लग्नमा माङ्गलिक हुन्छ। अब 23 वर्षभित्र बिहा गर्नु जागिर खानु भन्छ कि भएको छ। अब के हुन्छ भन्दा नि खान्चेस खुर्सानी देख्थिने साँखा भन्नु भने ज्वरो छोरो त जागिर भइगयो भन्नु होला टाइम टिप्नु होला 23 वर्षदेखि 29 वर्षमा के लफडा आइलाग्छ है त। हामीले तपाईँहरूलाई यिनै विधि पद्धति ग्रह दशा नक्षत्र कर्ण भेदहरूकै बारेमा जानकारी गराइरहेको छु। यस्तै भन्दा दर्शन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ कहाँदेखिको हुन्छ उहाँलाई स्वागत। हेलो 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 नमस्कार हजुर। नमस्ते हजुर भन्नुहोस् कसको बारेमा। हजुर श्रीमानको जन्म साल महिना कति भन्नुहोस्। 2050 तिन महिना 13 गते। हजुर हजुर तिन महिना 13 गते समय भन्नुहोस्। समय 3 बजेतिर 3 बजेतिर बिहान बेलुका दिउँसो दिउँसोको 3 बजे। जन्म जिल्ला जाजरकोट। जन्म जिल्ला जाजरकोट हजुर। अनि के बारको जन्म के राशि हेर्नुहुन्छ। सिंह राशि हेर्नुहुन्छ। शनिबार जन्मेको सिंह राशि हेर्नुहुन्छ। अनि तपाईँको श्रीमानको जागिर र विदेश हो जागिर खानु भएको छ कि विदेश जानु भएको छ भन्नुहोस्। विदेश पनि नै जागिर पनि नै। अनि यो बृहस्पति र चन्द्रमा गजकेश्वरी योग परेछ मान्छे त उद्योगपति करोडपति बन्ने भन्नु हो तर तपाईँको बुढाको त बाइक गाडीबाट एक्सिडेन्ट हुने दोस्रो स्थानमा राहु हात खुट्टामा चोटपटक लाग्ने धन सम्पत्ति अर्काले खाने भन्छ त भयो कि नै। त्यस्तो भएको छैन सर त्यही भएर गुरु छुट्टिनुहोस् धेरै कुरा नगर्नुहोस् हान्नुहोस् त्यहाँ 2050 साल 3 महिना 13 गते हान्नुहोस् के बार आउँदो रहेछ के राशि आउँदो रहेछ। अर्को दिन यकिन गर्नु होला तपाईँको शनिबार पनि आउँदैन सिंह राशि पनि आउँदैन नाम राशि नक्षत्र थाहा पनि छैन काम पनि छैन फुर्सद पनि छैन यो टेलिभिजनबाट छुट्टिनुहोस्। हामीले के हुन्छ भन्दा नाम राशि नक्षत्र बाह्रै मिल्दैन कसरी फलादेश दिने। अब यहाँ आइतबारको जन्म एउटा बारको जन्म आएको छ एउटा बारको जन्म भन्नुहुन्छ एउटा राशि हेर्छु भन्नुहुन्छ त्यो भनेको के भनेपछि अहिले सोध्दै हुनुहुन्छ तपाईँ त्यहाँ के बारको जन्म के राशि हेर्नुहुन्छ भनेर के हुन्छ भन्दाखेरि आकाशको फल आँखा तडी मर भन्छ। त्यसो कारणले तपाईँले ओहो मलाई के गरेर खाना लेखेको छ त म अहिले 30 वर्षको भइसकेँ हेर्न चाहनु भएन होला। 2050 साल 3 महिना 13 गते हानेर दिउँसो 3 बजेतिर हानेर हेर्नु होला के बार के नाम राशि नक्षत्र आउँदो रहेछ अर्को दिन ट्राई गर्नु पर्ला दुःख नमान्नु होला। यस्तै भन्दा दर्शन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ कहाँदेखि हुन्छ उहाँलाई स्वागत। हेलो हेलो हजुर हेलो हजुर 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 नमस्कार हजुर। नमस्कार गुरु। हजुर भन्नुहोस् कसको बारेमा। म छोराको लागि सर अनि सुरु अनि सुर्खेत जिल्ला तपाईँ जहाँबाट भयो नि छोराको लागि छोराको बारेमा गुरु छोराको जन्म साल महिना कति बताउनुहोस्। हजुर सुर्खेत जिल्लाबाट ठिक छ छोराको जन्ममिति बताउनुहोस्। 2070 साल 6 महिना 19 गते शनिबार। 2070 साल 6 महिना 19 गते अनि त्यहाँ समय भन्नुहोस्। समय 6:30-7:30 बिहान बेलुका। ए हजुर बिहान जन्माउनु हो कि बेलुका। बेलुका। जन्म जिल्ला
बेलुका गुरु बेलुका यो हजुर जन्माउनु भयो कुन जिल्ला जन्माउनु भयो भने सुर्खेत अनि केवारको जन्म के राशि हेर्नुहुन्छ हेलो यो हजुर केवारको जन्म हो के राशि हेर्नुहुन्छ शनिबारको जन्म कन्या राशि गुरु हजुर अनि तपाईँको छोराको त हात खुट्टा शिरमा सानो चोटपटक लाग्छ अनि तपाईँको शनिबारको जन्म कन्या राशि गुरु अनि तपाईँको छोरालाई त चिसोबाट समस्या आउँछ पिताको थाई जागिर हुँदैन भन्छ त के छ भन्नुहोस् त यो टेलिभिजन हेर्दै गर्नुहोस् उहाँले भन्नुहुन्छ 2070 साल 6 महिना 19 गते शनिबार परेको छ चित्रा नक्षत्र तेर्सो चरण चित्रा नक्षत्र पहिलो चरण पेबाट नाम अडेको छ चित्रा नक्षत्र पहिलो चरण पेबाट नाम अडेको छ राशिमा कन्या राशि छ कन्या राशि हेर्नु होला तपाईँको छोराको लग्न स्थानमा केतु सप्तम स्थानमा राहु काला सर्पयोग परेछ हात खुट्टा शिरमा चोटपटक लाउँछ चोटी खोटी हुन्छ भनेको छ अब केमा खोटी हुन्छ आफै विचार गर्नु होला विवाह नभएर खोटी हुने हो कि सन्तान नभएर खोटी हुने हो कि थाई जागिर नभएर खोटी हुने हो कि विदेश गएर नागरिक नभएर खोटी हुने हो विदेशको यात्रा छ दोस्रोमा कुनै गर्छ भने तेर्सो स्थान बृहस्पति छ तेर्सो स्थानको बृहस्पति दाइ भाइ दिदीबहिनी पनि हुन्छ नि एक्लै हुँदैन भनिएको छ तेर्सो स्थान बृहस्पतिले सानो कार्यमा हात हाल्नु ठुलो उद्योगपति बन चौथो स्थान मङ्गल तपाईँको छोरा माङ्गलिक छन् पञ्चममा छैटौँ कुनै गर्छ भने छैटौँ स्थानमा सूर्य र चन्द्रमा औँसी तिथि उग्छ औँसी तिथि उगले चिसोबाट समस्या आउँछ पिताको सरकारी जागिरीमा समस्या ल्याइदिन्छ सप्तम स्थानमा बुध छ सप्तम स्थानको बुधले विदेशै लान्छ राहु र शनि श्राफिक योग छ पेट सम्बन्धी खानपिन सम्बन्धी गडबडी भन्छ राहु र बुध जड योगले कहिलेकाहीँ मानसिक सन्तुलनमा विचारमा अवरोध गर्छ भन्छ अष्टमी स्थानमा शुक्र छ अष्टमी स्थानको शुक्रले पूर्ण आइदिन्छ अलि पिसाब सम्बन्धी समस्या आउँछ चिसोबाट 9, 10, 11, 12 कुनै पनि ग्रह छैन तपाईँका छोरालाई 6 वर्षसम्म बृहस्पति ग्रह चल्याएको थियो 6 वर्षसम्म धनधान्य भौरत्न लाभ पिताले जागिरी खाए परमेश्वर हुने र घर बनाउने जग्गा किन्ने घरका डेकोरेसन चेन्ज गर्ने 6 वर्षसम्म धेरै राम्रो अब अहिले त तपाईँका छोरा 10 वर्षका भइसके 6 वर्षमा धेरै राम्रो भयो नर्मल जन्मिनु अब मातापितालाई नराम्रो गरेर चलाएरै छ भने अपरेसन होला नत्र नर्मल जन्मिने यताउता अहिले तपाईँका छोरालाई मङ्गल ग्रह चलिरहेको छ भ्रामरी ग्रह चौथो स्थानको मङ्गल ग्रह चले माताको स्वास्थ्यमा समस्या ल्याउने बोर्डिङ चेन्ज हुने स्कुल चेन्ज हुने घर गृह चेन्ज हुने बिरामी हुने पढाइमा डिस्टर्ब गर्ने अलिकति स्वास्थ्यमा समस्या आउने भन्छ कलेज नै टप छ मेरो त छोरो बोर्डिङमै पढ्छ भनेर मक्खै हुनु होला तर मातालाई हामी नोक्सानी पुऱ्याउँछ कि बिरामी हुन्छ कि चोटपटक लाग्छ कि के हुन्छ 10 वर्षसम्म भ्रामरी ग्रह चलो 6 वर्षदेखि 10 वर्षसम्म अब अहिले तपाईँको छोरालाई बुध ग्रह चल्दैछ राम्रो ग्रह चल्या छ 10 वर्षदेखि 15 वर्षमा भद्रिका ग्रह चल अभद्रम भद्रिका राम्रो हुन्छ भन्छ अब यो आंशिक नागयोग परेछ अरे बाणी बोली हात खुट्टामा शिरमा चोटपटक लाग्ला केही समस्या ल्याउला विचार गर्नु होला काल सर्पिएको त अब आफूले विचार गर्नु हामीले तपाईँलाई यिनै विधि पद्धति ग्रह दशा नक्षत्र कर्ण वेदहरूको बारेमा जानकारी गराउँदा गराउँदै आजको ज्योतिष दर्शनको निर्धारित समय सिधिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नुभएको छ तपाईँहरू पनि स्वदेशमा हुनुहुन्छ विदेशमा हुनुहुन्छ शासनमा पारि हुन्छ देशका विभिन्न कुना कन्द्रा दूर दराजमा हुनुहुन्छ यो हो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ पल शुभ समय बित्यो साँसी रहनुहोस् खुसी रहनुहोस् शुभ आशीर्वाद घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभास्ते पन्थाना सन्तु तपाईँको यात्रा फलदायोस् आजको गतेर तारिक अनुसार जन्मोत्सव मनाउने दर्शकले 68 दीर्घायु सुस्वास्थ्य प्रदान गरून् भन्दै यस कार्यक्रमबाट विदा लिन चाहन्छु भोलि सोही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँसम्म उपस्थित हुन्छु तपाईँहरू पनि आफ्नो विगत वर्तमान भविष्य स्वदेश विदेश सरकारी जागिर सन्तान हानि नोक्सानी व्यापार व्यवसाय जुनसुकै विधि पद्धति ग्रह दशा नक्षत्र कर्ण भेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने यस टेलिभिजनमा देखाइएका स्क्रिनका नम्बरहरूमा अथवा 10 बजेदेखि 5 बजेसम्म टेलिफोन व्हाट्सएप भाइबर इमो बोतिम म्यासेन्जर फोन स्वदेश विदेश विभिन्न दूर दराज कुनाकण्डाबाट जहाँबाट पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ जहाँ रहनुहुन्छ हाँसिरहनुहोस् खुसी रहनुहोस् शुभ आशीर्वाद भन्दै कार्यक्रमबाट विदा लिन चाहन्छु नमस्कार धन्यवाद